सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुष 23 गते बिहिबार, जनवरी 7 तारिक सन् 2021, नेपाल सम्वत 1141 पौष कृष्ण पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संसद विघटनको मुद्दाबारे अदालतको सुनवाईमै सवाल जवाब। न्यायाधीश कार्के इजलासबाट बाहिरिए। पार्टीको आधिकारिकता टुङ्गो लगाउन निर्वाचन आयोग भने अलमलमा। नेकपा पार्टी विवादले प्रदेश सरकार प्रभावित। 4वटा प्रदेशमा सरकार परिवर्तनको सम्भावना। कांग्रेस महाधिवेशन अन्यलमा। 50 करोडको एन्टिजेन किट खरिद गर्दै सरकार। खोप भित्र्याउने तयारी। अर्थतन्त्र सुध्रिन केही समय लाग्ने। म्याच सकिनै लाग्दा हुलाकी सडकका झण्डै आधा काम बाँकी। नयाँ प्रकारको कोरोना भाइरस 41 देशमा फैलियो। कोरोनाबाट विश्वभर 600 पत्रकारको मृत्यु। भारतमा बर्ड फ्लूको जोखिम कम गर्न हजारौं पन्छी नष्ट गरिँदै। र प्रधान सेनापति खेलकुद प्रतियोगिता सुरु। पाकिस्तान विरुद्धको दोस्रो टेस्टमा न्युजिल्यान्ड विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतमा भएको सुनवाई र विवादको प्रसंग। प्रतिनिधि सभा विघटन विवादमा सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा नबस्ने निर्णय लिएपछि सुनवाई एक साता पछि धकेलिएको छ। हिजोका लागि तय भएको सुनवाईको प्रारम्भमा रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरूले बेन्च गठनको संरचनामाथि प्रश्न उब्जाएका थिए। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, शम्भु थापा, मुक्ति प्रधान, दिनेश त्रिपाठी लगायतले विशेष गरी कार्कीको उपस्थितिका विषयमा प्रश्न गरेका थिए। कार्की अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला महान्यायाधिवक्ता हुनुहुन्थ्यो। वरिष्ठ अधिवक्ता थापाले संवैधानिक इजलासमा न्यायाधीशको रोस्टर नमिलेको भन्दै आपत्ति जनाएका थिए। बहस गर्न र निर्णय स्वीकार्न मलाई आपत्ति छैन, तर जनताले के भन्छन् भन्ने कुराको पनि ख्याल गर्नुपर्छ, कार्कीका विषयमा टिप्पणी गर्दै थापाले भन्नुभएको थियो। अर्का वरिष्ठ अधिवक्ता प्रधानले अदालतको विश्वसनीयता टिकाइराख्ने विषय महत्वपूर्ण रहेको बताउनु भएको थियो। केही समय सवाल जवाफपछि न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिनिधि सभा विघटन विवादको सुनवाईका लागि गठन भएको संवैधानिक बेन्चमा नबस्ने निर्णय सुनाउनु भएको थियो। कार्की इजलासबाट बाहिर भएपछि सुनवाई प्रभावित भएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताउनुभयो। संघीय संसदको प्रतिनिधि सभा विघटन सन्दर्भमा परेका रिट निवेदनहरू 13वटा रिट निवेदनहरू आज सुनवाईका लागि पेशी तोकिएको थियो। उक्त निवेदनहरूमा प्रारम्भिक कारबाही हुँदै ती निवेदनहरू 2077 साल पौष 29 गते सुनवाई हुने गरी आजको सुनवाई कार्य सम्पन्न भएको छ। प्रधान न्यायाधीश राणाले अब अर्को सुनवाईका लागि न्याय परिषदले बनाएको रोस्टर मध्येबाट अर्का न्यायाधीश राखेर इजलास गठन गर्नुपर्नेछ। निर्वाचन आयोगले नेपाल कम्युनिष्ट पार्टी नेकपा 2 समूहमा विभाजित भएपछि देखिएको आधिकारिकता विवादलाई टुङ्गो लगाउने तयारी गरेको छ। आयोगले आफूले पठाएको पत्रको औचित्यमाथि नेकपा प्रचण्ड नेपाल समूहले प्रश्न उठाएपछि विवाद निरूपणका लागि अब आफ्नो प्रक्रिया सुरु गर्ने जानकारी दिएको छ। आजबाट आयोगले त्यस सम्बन्धी प्रक्रिया सुरु गर्ने र केही विषयमा अन्योलता देखिएकाले त्यो अन्योलतालाई आन्तरिक छलफल गरेर टुङ्गो लगाउने तयारी भइरहेको निर्वाचन आयोगका प्रवक्ता
प्रवक्ता राजकुमार श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। तर नेकपाका दुवै पक्षमा देखिएको संस्थापन पक्ष मूल पार्टी बनिरहने मोहले पार्टी विभाजनको कानूनी प्रक्रिया भने अन्यलमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐनले तोकेको व्यवस्था अनुसार दलमाथि आधिकारिकताको दावी गर्न कुनै पनि पक्ष निर्वाचन आयोगमा पुगेका छैनन्। नेकपाको लेटर प्याडमा अलग अलग समूहबाट आयोगका थरीथरीका प्रचार भइरहे पनि पार्टी विभाजनलाई प्रक्रियामा लैजाने गरी निवेदन आधार प्रमाण बुझाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे यता नेकपा बाहिर देखिने गरी विभाजित छ। दुवै पक्षले एउटै झण्डा र चिन्ह प्रयोग गरेर अलग अलग कार्यक्रम गरिरहेका छन्। केन्द्रीय कमिटी बैठक अलग अलग बसेका छन्। एक पक्षले अर्को पक्षका नेतालाई गाली गलौज समेत गरिरहेका छन्। तर पार्टी फुटेको स्वीकार गर्न दुवै पक्ष तयार छैनन्। नेकपा विवादलाई नजिकबाट नियालिरहेका राजनीतिक शास्त्री भास्कर गौतमका अनुसार निर्वाचन पूर्व एक ढिक्का भएर जाने सन्देश दिएका नेताहरूले यति बेला त्यसको अपजसबाट बच्न पार्टी फुटको जिम्मेवारी लिन नचाहेको देखिएको छ। त्यसले निर्वाचन आयोगलाई अप्ठ्यारो परेको छ। तर प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगको यसअघिको नजिर र निर्वाचन आयोगले बुझाएको पत्र र त्यसको जवाबका आधारमा टुङ्गो लगाउने तयारी भइरहेको सीआईएनसँग बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि शुरू भएको पार्टीभित्रको विवाद र एकअर्का विरुद्धको अभियानका कारण 4वटा प्रदेशमा पनि सरकार परिवर्तन हुने सम्भावना देखिएको छ। नेकपा 2 समूहमा विभाजित भएसँगै 4वटा प्रदेशका मुख्यमन्त्रीले बहुमत गुमाएका छन्। बहुमत गुमाउने 4 मुख्यमन्त्री केपी शर्मा ओली समूहका रहेका छन्। प्रदेश 1 का शेरधन राई र बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ भने गण्डकी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेललाई विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टीको सरकार छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रचण्ड माधव समूहको बहुमत रहेको छ। एकले अर्को पक्षलाई हटाउने र अविश्वासको प्रस्ताव लैजाने क्रम चलिरहेको छ। सोही क्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले हिजो राजीनामा दिनुभएको छ। राजीनामापछि सीआईएनसँग कुराकानी गर्दै मन्त्री बोहराले भन्नुभयो, कारबाही भोगेर जानुभन्दा पनि यहाँभन्दा अगाडि एउटा भौतिक पूर्वाधार विकास मन्त्रीलाई पनि पदबाट चाहिँ बर्खास्त गरिएको छ। यही कारणले गर्दाखेरि मार्ग प्रशस्त गर्नको लागि र आफ्नो चाहिँ नैतिक आचरणलाई र राजनीतिमा निष्ठा र राजनीतिमा तपाईँको विचारको राजनीति हुनुपर्छ भन्ने मूल्यको मान्यता राखेर मैले आफ्नो पदबाट राजीनामा दिएर बाहिर गएको हुँ। मुख्यमन्त्रीले सल्लाह त गर्नुभयो होला, पक्कै पनि छलफल गर्नुभयो होला, के थियो उहाँको कुरा चाहिँ? उहाँले मलाई राजीनामा दिए पनि भन्नुभएको होइन, अरू पनि के भन्नुभएको होइन। परिस्थिति नै के किसिमले अगाडि बढिसकेपछिमा अब लाइन क्लियर गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा मैले मार्ग प्रशस्त गरेको। तर पछिल्लो केही दिन यताको गतिविधि हेर्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको भित्र केही खटपट भइराखेको छ भन्ने पृष्ठभूमिमा संघीय सरकारका मन्त्री लेखराज भट्ट पनि पुग्नु भएको थियो। उहाँले पनि 2-4 कुराहरू राख्नु भएको थियो। त्यसैको असर हो तपाईँको राजीनामा भनेर बुझ्न सकिन्छ? होइन, यो कदापि होइन। लेखराज भट्टजीले पनि स्वाभाविक रूपमा जे निर्णय गर्दा उपयुक्त हुन्छ त्यही नै गर्नुहोस् भन्ने मलाई बारम्बार सल्लाह दिइराख्नु भएको थियो। कमरेड भीमरावले पनि त्यही नै सल्लाह दिइराख्नु भएको थियो। त्यस्तो होइन, यो राजीनामा नै अन्तिम विकल्प मैले देखेको नाताले मैले मार्ग प्रशस्त गरेको। तपाईँले राजीनामा दिनुभयो, यस अगाडि अर्का एकजना मन्त्रीलाई पनि पदबाट हटाइयो। अब तपाईँहरू के गर्नुहुन्छ? हेर्नुहोस्, अहिले जल्दीबाजी गरेर टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता छैन। म ज्योतिषी पनि होइन कि भविष्यवाणी ठ्याक्कै मिलाएर गर्न सक्ने होइन। राजनीति सम्भावनाको कुरा हो र राजनीतिमा हामी हेर्दैछौँ। नेकपाको आन्तरिक विभाजनले संसद विघटन भएपछि केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्मै असर परेको छ। संघीय सरकारका मन्त्री परिषद नै फेरबदल भइसकेका अवस्थामा प्रदेशमा पनि मन्त्री बर्खास्त गर्ने र राजीनामा दिने लहर चलेको छ। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि सहकारी मन्त्री विनिता चौधरी मन्त्रालयको नियमित काम कारबाहीमै हुनुहुन्छ। तर पार्टीभित्रको आन्तरिक विवादको चपेटामा कुन दिन आफ्नो कुर्सी पर्छ त्यसका लागि तयार भएको सीआईएनसँगको सम्पर्कमा उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले केपी शर्मा ओली नेतृत्वको नेकपा गुटका भौतिक पूर्वाधार तथा विकास मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गरेपछि हिजो अर्का मन्त्रीले राजीनामा दिनुभएको हो। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा भने मुख्यमन्त्री हटाउन र अविश्वासको प्रस्ताव दर्ता गर्दै प्रचण्ड नेपाल पक्षका मन्त्रीले राजीनामा दिएका थिए। तर मन्त्रीले छाडेर जाँदैमा प्रदेशको कामलाई प्रभाव नपर्ने बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाको दाबी छ। कर्णाली प्रदेशमा प्रचण्ड नेपाल पक्ष सहित 100% बहुमत छ। गण्डकीमा ओली पक्ष
बलियो अवस्थामा रहेकाले मन्त्री फेरबदलको बहस सुरु भइसकेको छैन। लुम्बिनी प्रदेशमा भने मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेकाले प्रचण्ड नेपाल पक्षका मन्त्रीको पद भइ नसकेकाले प्रचण्ड नेपाल पक्षका मन्त्रीको पद जोगिएको छ। तर सामाजिक विकास मन्त्री सुदर्शन बराल सम्भावित घटनाको तयारीमा बसिरहेको बताउनुहुन्छ। 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 मा मात्रै नेकपाको सरकार छैन, त्यसैले त्यहाँ मुख्यमन्त्री हट्ने र मन्त्री फेरिने चर्चा सहतहमा आइसकेको छैन। राजनीतिले कुन बेला मोड लिन्छ र पद छाड्नुपर्छ भन्नेमा तयारी अवस्थामा रहेको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले सीआईएनसँग बताउनुभयो। कामहरू प्रभावित भइ नै सकेका छ। यसबाट के भएछ कि कर्मचारीहरूको पनि एउटा काम गर्ने जुन मानसिकता थियो त्यसमा परिवर्तन आएको छ। सुरक्षा निकायहरूको जुन किसिमको एउटा शान्ति सुरक्षाको माहौल आम नागरिकलाई दिनुपर्ने त्यसमा पनि समस्या आइरहेछ। विकासको अवस्थाहरू चौपट भइरहेको स्थितिहरू छ। दुवै पक्ष बीच बढिरहेको तिक्तताका कारण प्रदेशमा विघटनको तहसम्म पुग्ने र त्यसले प्रदेश सरकार नै सङ्कटमा धकेलिने बहस भइरहेको छ। जिम्मेवारी खोसाखोस र अविश्वासको प्रस्तावका माझ दुवै खेमा आफ्नो पक्षमा बहुमत जुटाउने प्रयासमा भने लागि नै रहेका छन्। 2 वर्ष कार्यकाल बाँकी रहँदै संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध बेग्ला बेग्लै आन्दोलन चलाइरहेका राजनीतिक दलहरूले संयुक्त आन्दोलनको सम्भावना खोज्न थालेका छन्। विघटित संसदमा प्रतिनिधित्व गर्ने दलहरूले दिनहुँ अन्तर्क्रिया चलाएर संयुक्त आन्दोलनको पूर्व तयारी सुरु गरेको दावी समेत गरिसकेका छन्। हिजो प्रमुख प्रतिपक्षी कांग्रेस सहित संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख नेताहरूलाई बोलाएर नेकपाको प्रचण्ड नेपाल समूहले ओलीको कदम विरुद्ध संयुक्त आन्दोलनको सम्भावनाबारे अन्तर्क्रिया समेत गरेको थियो। सरकारले र्यापिड डायग्नोसिस टेस्ट आरडीटी किट पछि फेरि 50 करोडको एन्टिजेन किट खरिद गर्ने तयारी गरेको छ। विज्ञहरूले भने एन्टिजेन खरिद गर्नुभन्दा पीसीआर परीक्षणमा जोड दिनुपर्ने बताइरहेका छन्। कोरोना भाइरसको परीक्षणका लागि यसअघि सरकारले आरडीटी किट खरिद गरेको थियो। त्यसको यकिन नतिजा नदिएपछि पीसीआर परीक्षणमा जोड दिएको थियो। स्वास्थ्य मन्त्रालयले पुसमा 3 लाख र माघमा 2 लाख एन्टिजेन किट खरिद गर्न लागेको छ। एउटा किटको 1000 रुपियाँ पर्छ। नागरिकमा कोरोना भाइरस फैलिएको या नफैलिएको पत्ता लगाउन एन्टिजेन किट खरिद गर्न लागेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप किन्ने तयारी पनि अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। 7वटै प्रदेशमा खोप भण्डारण गर्न मिल्ने गरी भण्डारण केन्द्र बनाइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आगामी असार मसान्तसम्मका लागि कोभिड-19 को अर्को र्यापिड एक्सन प्लान तयार गरी स्वीकृतिका लागि पेश गर्न नीति योजना तथा अनुगमन महाशाखालाई जिम्मेवारी तोकेको छ। यसैगरी खोपको अनुगमन कार्यको लागि उच्च स्तरीय खोप अनुगमन समिति पनि गठन गरिएको छ। खोपको डिप्लोयमेन्ट प्लान तयार भएको छ र 7 प्रदेशमा खोप भण्डारण गर्न थप वेयर हाउसहरू बनाउने निर्णय पनि भएको छ। हिजो देशभर 409 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि उहाँले जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सडकका नक्कली ट्राफिकले दुर्घटनामा कमी। ट्राफिक भन्ने बित्तिकै जुन डराउने अवस्था छ नि त्यसलाई चाहिँ झन् बढी पनि पैदा गरिदिएछ कि सेम ट्राफिक जस्तै लाग्ने कि अनि पछि नजिकै गऱ्यो भन्दाखेरि होइन रहेछ। अर्थतन्त्र सुध्रिन समय लाग्ने, म्याद सकिने लाग्दा हुलाकी सडकमा अझै आधा काम बाँकी, नयाँ प्रकारको कोरोना भाइरस 41 देशमा फैलियो लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। काका नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका? सक्यो नानी। सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि। घरको अन्तिम निरीक्षण गराउनु भयो त? मैले त तेस्रो किस्ता नि लिइसके त नानी। के फेरि निरीक्षण गराउनु पर्छ र? तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पूरा हुन्छ नि। ए
यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेकजाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पीय आवास पुनर्निर्माण आयोजना सिंहदरबार काठमाडौँ। हे सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो, स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापेका पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकमा उत्तरी सीमा क्षेत्रमा हिउँमै सशस्त्रको गस्ती शीर्षकमा खबर लेखिएको छ। चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सा नाकामा केही दिन यता हिमपात भएको छ। बाक्लो हिउँ जमेको भए पनि सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टले सीमा सुरक्षा गस्ती गरिरहेको छ। हिल्साको तापक्रम -14 डिग्रीमा झरिसकेपछि पाइपमा हिउँ जमेको छ र नदीको पानी पिउन सशस्त्र प्रहरीहरू बाध्य भएका छन्। हुम्लाका सामुदायिक रेडियोहरूका अनुसार भने भारी हिमपात भएपछि नेपाल चीन सीमा नाका बन्द भएको छ। अर्थतन्त्र सुध्रिन समय लाग्ने अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा खबर लेखिएको छ। विश्व ब्याङ्कले आउँदो वर्ष विश्व अर्थतन्त्रको पुनरुत्थान हुने अनुमान गरेको छ, तर उसले नेपालका लागि भने निराशाजनक आँकडा सार्वजनिक गरेको छ। विश्व ब्याङ्कले हिजो साँझ जारी गरेको विश्वव्यापी आर्थिक सम्भावनाहरू सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। कान्तिपुर दैनिकले भित्री पन्नामा कांग्रेस महाधिवेशन झन अन्यल शीर्षकको खबर छापेको छ। समयमै तयारी हुँदो हो त आइतबारसम्म कांग्रेसको जिल्ला तहसम्मको अधिवेशन सम्पन्न भइसकेको हुने थियो, तर यतिका समयसम्म कांग्रेस अधिवेशनतिर होइन क्रियाशील सदस्यता वितरण र नवीकरणकै काममा अल्झिएको छ। क्रियाशील सदस्य लगायतका मुद्दामा दुई पक्षबीच लामो झगडा, कोभिड-19 को संक्रमण, कार्यकाल तन्काउने नेतृत्वको चाहना जस्ता कारणले पार्टीको महाधिवेशन पछि धकेलिँदै गएको छ, जसले स्थानीय तहका अधिवेशनको दोस्रो कार्यतालिका पनि अधिवेशन नभइकनै नागेको छ। अहिले फेरि संसद पुनर्स्थापना र निर्वाचनसँग जोडेर महाधिवेशनको अर्को विवाद सुरु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भए वैशाख जेठमा महाधिवेशन गर्नुपर्ने हुन्छ। निर्वाचन जाने भएमा भदौमा महाधिवेशन तोक्नुपर्छ, कृष्णप्रसाद सिटौलाले तर्क गर्नुभएको छ। भदौसम्म महाधिवेशन गर्न नसके पार्टी नै संवैधानिक संकटमा पर्ने खतरा छ, अर्जुन नरसिंह केसीको तर्क छ। तर सभापति शेरबहादुर देउबा पक्षले भने महाधिवेशन पछि गर्दा पनि हुने र पहिले चुनावको तयारी के हुन्छ त्योसँग जोडेर छलफल गर्नुपर्ने बताइरहेको पत्रिकामा लेखेको छ। भित्री पन्नामै म्याच सकिन लाग्दा हुलाकी सडकमा 43% काम बाँकी शीर्षकको खबर छ। हुलाकी राजमार्ग निर्माण सुरु भएको दशक नाग्यो, निर्माण अवधि सकिन 2 वर्ष मात्रै बाँकी छ, तर आयोजनामा सडक निर्माणको काम 43% बाँकी छ। प्रगति सोचे अनुसार हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 भित्र आयोजना सम्पन्न गरिसक्नुपर्ने बाध्यता छ, तर सम्पन्न होला कि नहोला अन्योलता देखिएको छ। नागरिक दैनिकले रेलवे विधेयक पास नहुने भएपछि अध्यादेश शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिमा 1 वर्षदेखि छलफलमा रहेको रेलवे विधेयक संसदबाट पारित नहुने भएपछि सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ, तर राष्ट्रिय सभामा सत्तापक्षको बहुमत नपुगेपछि हिजोको बैठकमा सम्भावित कार्यसूचीमा रेलवे विधेयक फिर्ता गरिने विषय समावेश नगरिएको ईश्वरी सुवेदीले लेख्नु भएको छ। साझा खबरमा अब सवाल जवाब सहितको हेलो CIN सोभिता रिसालबाट।
नमस्कार, म रसुवा जिल्ला कालीगञ्ज गाउँपालिका वार्ड नम्बर 5बाट दिल्ली राजदेवकोटा बोलेको हो। गएको साउन 2 गते परेको अविरल वर्षाका कारण माथिबाट आएको पहिरोले गर्दा मेरो घर पूर्ण रूपमा क्षति भएर बस्न नमिल्ने गरी भत्कियो। वडा कार्यालय, गाउँपालिका, जिल्ला प्रशासन, समन्वय समिति, रेड क्रस जस्ता विभिन्न संस्थामा पुग्दा पनि मलाई राहतको आश्वासन मात्रै दियो। अहिलेसम्म कुनै राहत पाइएको छैन। यो चिसो मौसमको कारणले गर्दा तिर्पल मुनि बस्न बाध्य छु र मेरो 1 वर्षको बच्चालाई पनि बेला बेला निमोनियाले एकदमै सताइरहेको हुँदा गाउँपालिकाबाट विभिन्न झुटा आश्वासनहरू आए पनि अहिलेसम्म कुनै राहत किन पाउन सकिएन। यस विषयमा हामीले कालिका गाउँपालिकाका अध्यक्ष सीता कुमारी अधिकारीलाई सोधेका छौं। यदि भर निर्माणको कुरा हो भने हामीलाई नेपाल सरकारले पूर्ण रूपमा स्थानीय तहलाई सबै कुरो हस्तान्तरण गरेका छैन। हामीले यहाँका उहाँहरूको छुट्नीहरूको नामावली सहित सबै कुरो हामीले मुजुलका सहित तयार गरेर माथि जिल्लामा पठाउँछौँ, जिल्लाले केन्द्रमा पठाउँछौँ, केन्द्रमा पठाइसकेपछि उहाँहरूले कुन तरिकामा कसरी छनौट गर्नुहुन्छ हामीलाई थाहा छैन। आजसम्म चाहिँ त्यो तरिकाले चाहिँ हामी गाउँपालिका आफै पीडित हुनु परेको छ। हाम्रो चाहिँ ठ्याक्कै त्रिपालमै बसेका जनताहरू त्यस्तो छैन, तर पनि उहाँको अवस्थामा रहेछ भने चाहिँ हामी तत्काल केही समस्या समाधानपट्टि चाहिँ हामी लाग्छौँ। नमस्कार, मेरो नाम अनिश गौतम, म काभ्रे प्लान्चोक जिल्ला चौरदेउराली गाउँपालिकाबाट। मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि नागरिकता बनाएको थिएँ र नागरिकतामा हेर्दाखेरि सबै ठिक छ र पछाडिपट्टि अंग्रेजीमा हुने नाम अनिश गौतमको गौतममा हुनुपर्ने JUTM हुनुपर्नेमा टी छुटेको छ र त्यसको सच्याउनका लागि मैले के प्रक्रिया अपनाउनु पर्छ, कसरी हुन्छ? जवाफ दिँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका प्रशासकीय अधिकृत खगेन्द्र सुवेदी। त्यसको लागि चाहिँ हजुरले के गर्नु पर्यो भनेदेखि वडाले प्रतिलिपिको लागि सिफारिस दिन्छ, एउटा अनुसूची हुन्छ, त्यो भएर आउने फोटो प्रमाणित चाहिँ भएर अनि त्यही फोटो लिएर आउने भनिहाल्छ। मेरो नाम रमेश प्रसाद साहु, घर मलापुर नगरपालिका 6 रौतहटमा पर्दछ। मेरो गुनासो के छ भने स्थानीय तहमा संयोजन भएको कर्मचारीले सङ्घमा जान मिल्छ कि मिल्दैन, मिल्छ भन्ने कसरी, मिल्दैन भन्ने त्यो प्रश्न पार्दैनस्। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी सुशीला अर्याल। क्याबिनेटले निर्णय गरेको कस्तो भनेदेखि कसैलाई काबु बाहिरको परिस्थिति रहेछ, गाह्रो साह्रो अप्ठ्यारो रहेछ, व्यापारिक कारणले स्वास्थ्यका कारणले भने केही मिलान गर्न सक्ने सम्भावना मात्रै खोलेको हो। त्यसले ओभरअल सबैलाई चाहिँ एउटा तहबाट, एउटा प्रदेशबाट अर्को प्रदेश, एउटा स्थानीय तहबाट अर्को स्थानीय तह भनेर खोलिएको होइन। फेरि यसको सन्दर्भमा मन्त्रालयले मापदण्ड निर्माण गरिराखेको छ। मापदण्ड फाइनल नहुन्जेलसम्म यसै गरी हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526064 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ प्रजातिको कोरोना भाइरस 41 देशमा फैलिएको जनाएको छ। 70% धेरै छिटो फैलिने भनिएको यो नयाँ प्रजातिको कोरोना भाइरस 14 डिसेम्बरमा बेलायतमा पहिलो पटक देखिएको थियो। दक्षिणी अफ्रिकामा पाएको कोरोनाको अर्को स्ट्रेन भने हालसम्म 6वटा देशमा मात्र फैलिएको विश्व स्वास्थ्य संगठनले बताएको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये विश्वभरि 600 भन्दा बढी पत्रकारको मृत्यु भएको एउटा तथ्याङ्क सार्वजनिक भएको छ। भारतमा भारतले खोप उत्पादन कम्पनी भारत बायोमेट्रिकले नेपालमा पनि कोरोनाको खोपको भ्याक्सिन क्लिनिकल ट्रायल चलिरहेको झुटो दावी गरेको पाइएको छ। भारतकै अर्को प्रसङ्गमा भारतका विभिन्न राज्यमा हाँस र कौवामा एभियन फ्लूको संक्रमण देखिएपछि हजारौं पंक्षी मार्न थालिएको छ। विभिन्न राज्यमा ठूलो संख्यामा चराहरू मरेको देखेसँगै अधिकारीहरूले 1 साता अघि फ्लू भएको जानकारी भएको बताएका छन्। अब खेल खबर। प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता हिजोबाट सुरु भएको छ। माघ 2 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको हिजो प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभएको थियो। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले नयाँ प्रतिभावान खेलाडी घोषणा कार्यक्रम अन्तर्गत राष्ट्रिय खेल भलिबलमा 24 खेलाडी छनौट गरेको छ। छनौट भएका खेलाडीमा 12 पुरुष र 12 जना महिला रहेका छन्। र पाहुना टोली पाकिस्तान विरुद्धको 2 टेस्टको सिरिज न्यूजील्यान्डले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्टमा पाकिस्तानलाई 176 रनको इनिङ अन्तरले हराउँदै न्यूजील्यान्डले सिरिज क्लिन स्वीप गरेको हो। ट्राफिक सचेतनाको नयाँ अभ्यासले दुर्घटनामा कमी। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सड़क सचेतनाका लागि डमी ट्राफिक प्रहरीको प्रसंग। महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले ट्राफिक दुर्घटना न्यूनीकरणका लागि भन्दै विभिन्न 50 स्थानमा ट्राफिकको डमी अर्थात ट्राफिक जस्तै देखिने नक्कली आकृति राखेको छ। झट्ट हेर्दा ट्राफिक प्रहरी नै उभिए जस्तो देखिने त्यस्ता आकृतिका कारण सवारी चालकहरू सचेत भएका छन्। यसको प्रभावकारिता हेरेर अन्य शहरमा पनि विस्तार गर्ने ट्राफिक प्रहरीको योजना के छ? भक्तपुरका मदन अधिकारी दैनिक सूर्य विनायक कोटेश्वर हुँदै बानेश्वरमा रहेको आफ्नो कार्यालय आउनुहुन्छ। कार्यालय आउँदा र फर्कदा बानेश्वर चोकको ट्राफिक जाम र भीड़भाड़ उहाँले दैनिक 2 पटक छिचोल्नुपर्छ। सवारी साधनको अस्त व्यस्तलाई व्यवस्थित बनाउन ट्राफिक प्रहरीलाई समेत मुस्किल परेको देख्ने उहाँले हिजो आज सवारी चालक र यात्रुहरू सतर्क भएको पाउनु भएको छ। बानेश्वर चोकैमा रहेको ट्राफिकको डमी अर्थात ट्राफिक जस्तै देखिने आकृतिका कारण उहाँ आफै पनि सचेत हुनुभएको छ। यहाँ अफिसबाट फर्किँदै थिएँ अनि मैले त्यही बानेश्वर चोकैमा अनि अलिकति पर अगाडि ठाउँ खाली थियो। ट्राफिक चाहिँ यताउता हुने बित्तिकै अलिकति थोरै भए नि लेन क्रस गरिहालौँ, अलिकति अगाडि गइहालौँ भन्ने खालको मेन्टालिटी हुन्छ नि त। अनि जाउँ कि नजाउँ जस्तो लाग्यो। अनि मैले अगाडि हेरेँ, ठ्याक्क म यतैतिर फर्केर हेरिराखेँ जस्तो लाग्यो कि। अनि म अगाडि गएन। अनि पछि मैले त्यहाँ छेउमा गइसकेपछि मात्र थाहा भयो नि त डमी भन्ने त्यस्तो हुँदो रहेछ। सवारी साधनको बाक्लो भिड हुने उपत्यकाका 50 स्थानमा यस्ता डमीहरू राखिएका छन्। यसले यात्रुलाई सचेत बनाएको छ। काभ्रेका सन्तोष बराल यो कोटेश्वरमा पनि एकचोटि झुकिएको छु म। सेम ट्राफिक जस्तै लाग्ने कि अनि पछि नजिकै गऱ्यो भन्दाखेरि होइन रहेछ। ट्राफिक भन्ने बित्तिकै जुन डराउने अवस्था छ नि त्यसलाई चाहिँ झन् बढी पनि पैदा गरिदिएको छ कि ओहो ट्राफिक बिचमा देखियो है भन्ने कुरा पनि देखिएको छ। दुर्घटना हुने चान्सेसहरू पनि कम हुन सक्ने। डमी प्रहरी राखेपछि जथाभावी बाटो काट्ने, लेन मिच्ने, गलत तरिकाले ओभरटेक गर्ने अर्थात उछिन्ने, रातको समयमा तीव्र गतिमा सवारी चलाउने गतिविधिमा 30 देखि 40% घटेको प्रहरीको दावी छ। ट्राफिक प्रहरी बीट जाउलाखेलका प्रहरी नायब निरीक्षक सुभाष देउवा कोही नभएको समयमा चाहिँ यही प्रहरी रहेछ कि भनेर अलिक डराएर सजग भएर हिँड्नुहुन्छ अनि नियम मिच्न खोज्नेहरू चाहिँ पहिले नै सजग हुन्छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा दैनिक सरदर 40 वटा सवारी साधन दुर्घटना हुने गरेकोमा डमी प्रहरी प्रयोग गरिसकेपछि त्यसको दर 10% ले घटेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराई ट्राफिकलाई नदेखिकन नियम नमान्ने चाहिँ नि मान्छेमा चाहिँ नि त्यस्तो खालको मानसिकता छ। डमी त्यहाँ राखिसकेपछि मान्छेले ट्राफिक रहेछ भनेर चाहिँ नि त्यसलाई नियमलाई मान्ने चाहिँ सम्भावना बढ्छ अथवा मान्छन् भन्ने हाम्रो चाहिँ उद्देश्य हो एउटा। अर्को चाहिँ त्यो जनचेतनाको कुरा पनि जाने भयो, ट्राफिक नियमको कुरा पनि मान्छेले सिक्ने भए हाम्रो जनशक्तिको परिपूर्ति पनि हुन्छ त्यसबाट भन्ने उद्देश्यले त्यो राखेको अनि राम्रै काम गरिरहेको त्यसले। सांकेतिक रूपमा राखिने यस्ता खालका डमीको प्रभाव सकारात्मक देखिएको छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। संसद विघटनको मुद्दाबारे अदालतको सुनवाईमै सवाल जवाफ, न्यायाधीश कार्की इजलासबाट बाहिरिए, पार्टीको आधिकारिकता टुङ्गो लगाउन निर्वाचन आयोग अलमलमा। नेकपा पार्टी विवादले प्रदेश सरकारहरू नै प्रभावित, 4वटा प्रदेशमा सरकार परिवर्तनको सम्भावना, कांग्रेसको महाधिवेशन अन्यलमा। 50 करोडको एन्टिजेन किट खरिद गर्दै सरकार, खोप भित्र्याउने तयारी, अर्थतन्त्र सुध्रिन अझै केही समय लाग्ने, म्याद सकिनै लाग्दा हुलाकी सडकमा झण्डै आधा काम बाँकी। नयाँ प्रकारको कोरोना भाइरस 41 देशमा फैलियो, कोरोनाबाट विश्वभरि 600 भन्दा बढी पत्रकारको मृत्यु, भारतमा बर्ड फ्लूको जोखिम कम गर्न हजारौं पंक्षी नष्ट गरिँदै। र प्रधान सेनापति खेलकुद प्रतियोगिता सुरु, पाकिस्तान विरुद्धको दोस्रो टेस्टमा न्युजिल्यान्ड विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकले रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा अहिले नेकपाभित्र एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेको प्रसंगलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रचण्ड नेपाल पक्षले ओलीको मात्रै कुरा गरिरहेको छ र अर्को पक्षले त्यस्तै गर्छ। यहाँ प्रचण्ड नेपाल पक्षका नेता माधव नेपाल जस्तै देखिनुहुन्छ र उहाँ पत्रकारका अगाडि केही बोलिरहनु भएको छ र यस्तो भन्नुभएको छ, पहिले पो मुखबाट बोली निस्किन्थ्यो, बोलिन्थ्यो, अहिले ओली मात्रै निस्किन्छ अनि ओली आउँछ क्या। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।